टेबल गाली नीति 2059 बैशाख 6 गते श्री पुष्प कमल दाहालज्यू अध्यक्ष एकीकृत नेकपा माओवादी विषय ज्ञापन पत्र महोदय आदिवासी जनजाति समुदायहरुको आत्मनिर्णयको अधिकार स्वशासन न्याय समानता तथा लोकतन्त्रमा आधारित नयाँ संविधान आज मुलुकको पहिलो नम्बरको कार्यभार हो। यो कार्यभारको जिम्मेवारी ऐतिहासिक संविधान सभाको काँधमा रहेको छ। यो जिम्मेवारी निर्वाह गर्न संविधान सभा सफल होस् भनी नेपाल आदिवासी जनजाति महासङ्घको नेतृत्वमा नेपालका समस्त आदिवासी जनजाति समुदायले सहयोग गर्दै आएका छन् र खबरदारी गर्दै आएका छन् भन्ने तथ्य यहाँबाट तथ्यहरू यहाँ बितितै हुनुहुन्छ। संविधान निर्माणमा गरिएका ढिला सुस्तीप्रति नेपाल आदिवासी जनजाति महासङ्घले विगतदेखि नै विरोध गर्दै आएको छ। संविधान सभाको विभिन्न समितिहरूले तयार पारेका प्रारम्भिक मस्यौदाहरूमा आदिवासी जनजाति समुदायका अधिकार स्थापित गर्ने व्यवस्था नराखेको सम्बन्धमा पनि नेपाल आदिवासी जनजाति महासङ्घले विगतमा पटक पटक ज्ञापन पत्र मार्फत संविधान समक्ष माग राखिसकेको छ। विगतका मागहरूप्रति पुरा अडान दोहोऱ्याउँदै नेपाल आदिवासी जनजाति महासङ्घ तत्कालको लागि संविधान लेखन प्रक्रिया सम्बन्धमा निम्न माग प्रस्तुत गर्दै यो ज्ञापन पत्र बुझाएको व्यवहार जानकारी गरिन्छ। आदिवासी जनजातिको पहिचानको आधारमा प्रस्तावित प्रदेशहरूको सङ्ख्या घटाउन पाइँदैन। 7 प्रदेश आदिवासी जनजातिलाई स्वीकार हुने छैन। 2 नम्बर, जेठ 14 गते भित्र आदिवासी जनजातिको अधिकार सुनिश्चित भएको संविधान जारी गर। 3 स्वशासन आत्मनिर्णयको अधिकार सुनिश्चित गर। 4 अपुरो अधुरो संक्षिप्त संविधान जारी गर्न पाइँदैन। 5 नयाँ संविधानमा सीमान्तकृत अल्पसङ्ख्यक आदिवासी जनजातिको अधिकार सुनिश्चित भएको संविधान जारी गर। राजकुमार लेकी थारू अध्यक्ष नेपाल आदिवासी जनजाति महासङ्घ। तपाईँको सम्पूर्ण उपस्थित जनजाति मित्रहरू, तपाईँले यो पेस गर्नुभएको यो मागलाई हामी सम्बन्धित निकाय पुर्याउनेछौँ र हाम्रो पार्टी निश्चित रूपमा यो आन्दोलन हामी 10 वर्षको जनयुद्धदेखि नै यो कुरा उठाइराखेका छौँ।